सकिसक्यो आखिर कता जाने हो नाच्न जाने यति पनि थाहा छैन छेडी कता जान्छ नयाँ केस आएको छ त्यो केस सल्भ गर्न जानु पर्यो ए सर त्यसो भए जाम जाम ए अनि अरू त सब ठिक छ नि यस सर अनि यता केही प्रब्लम नो सर ल लेट्स मुभ अरे मलाई पनि थाहा छ कि मेरो पनि आँखा छ अब यही प्यानले पुगाउँछ हामीलाई खुनी तक जरुर कुछ गडबड है यो प्यानले कता देखे देखे जस्तो लाग्यो यार अनि अस्तिको त्यो केस चाहिँ सल्भ भयो नि हो सर ए अनि अरू त सब ठिक छ ठिक छ अच्छा अच्छा कुछ गडबड सर मलाई बिदा पुरै ढोका ढकढक आइरहेको छ ढोका खुल्ले सर आइ हुन्छ Sir! Who are you? What's your problem? I am new CID. New CID? What's your name? Sir, my name is Amir Chalaka CID. Oh, Amir Bhanne Timi Nai Ho. Timro Maile Training Ma Ramrai Kura Sunai Thae. Lo, Aaja Dekhi CID. Yes, sir! Lo, Kaam, Ramro Kaam Garnu Parcha Hai Ta. Okay, sir. Thank you, sir. Aaja Sanga Ma Kaam Garnu Paudai Ekdam Khushi Chhu. Oh, I am impressed. Ma Pratyek CID Join Hune Bela Kehi Na Kehi Gift Din Chhu Sabai Lai. Timlai Kehi Diyo. प्यान ल यो प्यान राख यो प्यानले सदैव सत्यको लागि लेख्नु सत्यको लागि राम्रो काम गर्नु है त थ्याङ्क यू सो मच सर अनि त्यो अर्को सिआरी खोइ त कता गयो त साले रोक रोक सालेले यसरी मार्न जस्तो छैन तँ यताबाट जा म यताबाट जान्छु छैन त्यहाँ बचियो सरी सर सरी सर साले सिआइडी भएर पनि हत्या गर्छस् सर कारण थियो एकचोटिको लागि म माग गर्दिनँ के कारण थियो त्यस्तो जरुर कुछ गर सर यस्तो कारण थियो साथी के छ के होइन साथी गहिरो सोचमा छन् के हो साथी आएर हामीलाई भन्नु मिल्दैन सोचिरहेको छु कि आखिर यो कलम हतियारभन्दा कसरी ठुलो भयो कलम कसरी ठुलो भयो हतियार भन्दा हतियार ठुलो हो नि त हतियार भन्दा कलम ठुलो कस्तो कस्तो पाइलट बनिसके इन्जिनियर बनिसके यो कलमले असम्भव कुरालाई सम्भव बनाएको छ तँलाई के थाहा कलम त तरवार ठुलो पृथ्वीनारायण शाहले एकीकृत गरे कसरी गरे तरवारले गरे अनि तब हाम्रो नेपाल रह्यो अनि भएन त तरवार ठुलो यो कलमलाई सानो ठाने छ अनपढ गोबर के थाहा तँलाई कलमको महत्त्व हतियारको महत्त्व देखाउनु पर्यो
कलम ठुलो कि अतिया सर आखिर कलम नै ठुलो रहेछ है सर कलम र सलम ठुलो अब जेल गएपछि थाहा हुन्छ यस्ता सिएडीलाई त फाँसिनु पर्छ फाँसी ल गाइस थ्याङ्क्स फर वाचिङ आवर भिडियो सिआइडी पार्ट 9 अरू ठिक छ नि त होइन त ए ल ल उठ्नु पऱ्यो त यहाँ ढले ढले मान्छे छ त्यही सरी सर ल ठिक छ हाम्रो सिआइडी हाम्रो कथामा आतङ्कवादी अपराधी भए पनि रियलमा चाहिँ एकदम दामी एकदम राम्रो जे भने पनि गर्ने होइन हाम्रो यता अर्को नयाँ न्यु सिआइडी न्यु पार्टनर अनि यता हाम्रो निखिल भाइ निशल भाइ अनि त्यसपछि फेसबुक सेसबुक यता स्ट्यान्ड सिस्ट्यान्ड छ होइन के अरे देखा त भाइ हाम्रो क्यामरा स्यामरा सुट क्यामरा होल्डर क्यामरा सपोर्टर क्यामरा म्यान बेला बेलामा रमाइलो हुन्छ त्यसपछि हामी सबै मिलेर टक्क टिम युनिटीमा काम गरिरहेका छौँ अब राति पनि पर्न लागिसकेको छ अब हामी घरतिर हिँड्छौँ ल केटा लेस मुभ भने फेरि यसर नभन्नु होइन सिआइडीमा हामीले अब जसो तसो गरेर पार्ड्यान पनि ल्यायौँ तपाईँलाई कस्तो लाग्यो आखिर कलम ठुलो कि तरबार ठुलो तपाईँको कमेन्ट हामी हेर्न चाहन्छौँ देख्न चाहन्छौँ कुन ठुलो भनिदिनुहोस् गाइस खास भन्नुपर्दा मेरो हिसाबमा के ठुलो केटा हो तिमीहरूको हिसाबमा कलम यता कलम अरे यार तरबारले पृथ्वीनारायण शाह अलिक भन्यो त भाइ मेरो हिसाबमा दुवै ठुलो किनकि आफ्नो ठाउँमा दुवै ठुलो छ कलम पनि ठुलो तरबार पनि ठुलो किनकि यदि हामीले कुनै कलमकै कुरा गरौँ यदि इक्जाम हुँदैछ भनेपछि त्यहाँ कलम तरबारले त लेख्नु भएन यदि कुनै सैन यदि कुनै लेखापढी काम छ भनेपछि अनि फेरि उतातिर तरबारको कुरा आयो यदि तरबारले जस्तै खसी काट्नु छ भनेपछि क्या तरबारले नकाटेर के कलमले काट्ने हामीले त्यहाँको हिसाबले तरबार ठुलो अर्को हिसाबले कलम ठुलो वास्तवमा भन्नुपर्दा दुवै आफ्नो हिसाबमा दुवै ठुलो होइन हामीले यसरी यो ठुलो भनेर झगडा गर्नुभन्दा पनि आफूले दिमागले सम्झेर आफ्नो हिसाबमा होइन समय आएपछि जसको पनि महत्त्व हुन्छ होइन भनिन्छ के भनिन्छ विषय सबै लगायत हामी धेरै नभनौँ यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज यदि मन परेमा लाइक कमेन्ट सब्सक्राइब एन्ड स्योर चाहिँ गरेर नभुल्नु होला अरू नि हामी खतरा सिआइडी पार्ट लिएर आउने नै छौँ तपाईँको माझ बल्ल त सिआइडी पार्ट 9 भएको छ पार्ट 9 आउला पार्ट 10 12 13 14 15 100 टु 1000 लाखौँसम्म पनि पुग्न सक्छ यदि तपाईँहरूको यस्तै सपोर्ट माया भइरह्यो भने होइन हाम्रो सबै मित्र सबै भाइ बहिनी सबै इष्टमित्र सबै सपोर्टर भ्युअर सब्सक्राइबर लाइक गर्ने सबै मित्रहरूले हामीले सपोर्ट गर्नु भएको छ त्यसको लागि हामी आभारी छौँ कृतज्ञ भन्दा पनि खतरा रमाइलो भइरहेको छ ल गाइज इफ यु लाइक दिस भिडियो डोन्ट फर्गेट टु लाइक कमेन्ट सब्सक्राइब एन्ड सियर सी यु नेक्स्ट भिडियो टाटा बाई बाई जय नेपाल जय श्री सायनाथ केलाई त तँलाई के थाहा कलम त तरवार ठुलो पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाहले एक गरे कसरी गरे तरबारले गरे तिमी र तिमी जस्तो र हामी जस्तो मान्छे बल्ला थामो सालेलाई कलम ठुलो कि हतियार अब यही प्यानले पुगाउँछ हामीलाई खुनी तक यसले कता देखे जस्तो लाग्यो अनि त्यो अर्को सिआडी खोइ त कता गयो साल स्टार्ट अनि अर्को सिआडी कता गयो त खोइ सर All of you guys, thanks for watching our video. If you like this video, don't forget to like, comment, subscribe and share. See you next video. Tata, bye bye. Jai Nepal, Jai Sri Sainath.